नमस्ते स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा आजको भिडियो के शेषमा रहेको छ भन्ने कुरा आज तपाईँले थम्नेल र टाइटल हेरेर पनि थाहा भयो यदि तपाईँहरूले थम्नेल टाइटल नहेरिकन यो भिडियो हेर्न आउनु भएको छ भने आजको भिडियो रहेको छ क्रोसियाको सेलरीको बारेमा है क्रोसियाको सेलरी चाहिँ दुई हजार चौबिस लाखसँग चाहिँ माथि बढेर आएको छ यो चाहिँ जो चाहिँ क्रोसियामा बसिराख्नु भएको छ बेसिक सेलरीमा काम गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ धेरै नै खुसीको खबर हो अनि जो चाहिँ अब नेपालदेखि क्रोसिया आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि एकदम राम्रो भएको छ है क्रोसियाको सेलरी चाहिँ बढेको छ दुई हजार चौबिस लाखसँगै कति चाहिँ बढेको छ क्रोसियाको सेलरी होइन यो कुराहरू चाहिँ तपाईँलाई आजको यो भिडियोमा भन्नु गइरहेको छु र अनि क्रोसियामा चाहिँ हामी नेपालीहरूले के कस्तो कामहरू चाहिँ गर्न पाइन्छ होइन यो सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा भन्नु गइरहेको छु सबैभन्दा सुरुमा कुरा गरौँ क्रोसियाको सेलरी चाहिँ कति बढेर आएको छ चा भने चाहिँ है क्रोसियाको सेलेरी चाहिँ दुई हजार चौबिस लागेसँगसँग चाहिँ एक सय चालिस हिरो चाहिँ बढेको छ एक सय चालिस हिरो बढ्नु भनेको एकदमै राम्रो रा है एक सय चालिस हिरो भनेको चाहिँ नेपालको लगभग पन्ध्र सोह्र हजार हो होइन पन्ध्र सोह्र हजार चाहिँ बढेको छ नेपालको होइन र पहिला चाहिँ दुई हजार तेइसमा चाहिँ सात सय हिरो मात्रै थियो भने चाहिँ अहिले चाहिँ दुई हजार चौबिस लागेसँगसँगै चाहिँ आठ सय चालिस युरो भएको छ है क्रोसियाको सेलेरी चाहिँ बेसिक नै सो त्यो चाहिँ बेसिक सेलेरी भयो जो चाहिँ बेसिक सेलेरीमा काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ चा, अबदेखि आठ सय चालिस युरो चाहिँ उहाँहरूले कमाउनु सक्नुहुन्छ क्रोसियामा बेसिक सेलरीमा काम गरिराख्नु भएकोहरूले चाहिँ अब कोही चाहिँ अब बेसिक सेलरीमा काम गरिरहेको हुन्छ तर एजेन्टको थ्रुबाट काम गरिरहेको हुन्छ भने उहाँहरूको चाहिँ बेसिक सेलरी भन्दा पनि अलिक थोरै दिइरहेको हुन्छ यो चाहिँ तपाईँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ र कुनैको चाहिँ डाइरेक्ट कम्पनीमा गरिरहेको हुन्छ एजेन्टकै थ्रुबाट गरे पनि तपाईँको चाहिँ कुनैको चाहिँ अब पहिल्यैदेखि आठ नौ सय बेसिक भएको पनि छ है क्रोसियामा यो फरक फरक किसिमको आफ्नो काम के कस्तो छ भन्ने कुरामा पनि भर पर्छ है तर जो बेसिकमा काम गरिराख्नु भएको थियो उहाँहरूको लागि चाहिँ एकदमै राम्रो भएको छ आठ सय चालिस सिरो भएको छ जुन चाहिँ अब पोर्चुगलको सेलेरी जम्मा आठ सय बिस युरो छ भने चाहिँ क्रो क्रोसियाको चाहिँ आठ सय चालिस युरो भएको छ भने चाहिँ पोर्चुगलको भन्दा पनि बिस युरो चाहिँ माथि बढेको छ है सेलेरी एकदमै राम्रो भएको छ क्रोसिया कन्ट्री चाहिँ स्याङजानमा आएकोदेखि चाहिँ एकदमै राम्रो भएको छ स्यालेरी पनि बढ्दै गइरहेको छ है दुई हजार तेइसमा सात सय युरो दुई हजार चौबिसमा तपाईँको आठ सय चालिस युरो अब दुई हजार पच्चिसमा कति होला त हजार बाह्र सय पनि हुनसक्छ है त्यही भएर क्रोसियामा चाहिँ एकदमै राम्रो भइरहेको छ र अब साथसाथै अब जो क्रोसियामा बसिराख्नु भएको छ बेसिकमा काम गरेर भएको छ उहाँहरूलाई धेरै धेरै बधाई दिनु चाहन्छु है म चाहिँ है र जो चाहिँ नेपालदेखि आउँदै हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै राम्रो खुसीको खबर रहेको छ है सेलरी बढ्दै गइरहेको छ है क्रोसियामा चाहिँ र सँगसँगै क्रोसियामा के कस्तो कामहरू पाइन्छ त हामी नेपालीहरूले त्यो पनि भनिहालौँ है क्रोसियामा चाहिँ हामी नेपालीहरूले एकदम सजिलै काम पाउने भनेको धेरै जस्तो भनेको होटेल लाइनहरूमा चाहिँ काम पाइरहेको हुन्छ हामी नेपालीहरूले है जस्तै अब होटेल लाइनमा कुकिङको कामहरू भयो तपाईँको वेटरको कामहरू भयो क्लिनिङको कामहरू भयो डिसवासरको कामहरू भयो यो कामहरू चाहिँ हामीले पाउँछ है त क्रोसियामा चाहिँ है अनि सँगसँगै अरू काम के के पाउँछ भन्दा चाहिँ कन्डक्सन लाइनतिरको भयो होइन घर बनाउने भयो नाली खन्ने भयो रोड बनाउने भयो जस्तै तपाईँको अब यो चौरहरू बनाउने गार्डन सार्डन बनाउने सबै पर्छ है यस्तो यस्तो कामहरू पनि चाहिँ हामीले नेपालीहरू पाइन्छ काम गर्नुलाई साथसाथै अब जस्तै अरू कामहरू भयो जस्तै इलेक्ट्रिसियन्सहरू भयो यो बत्तीको कामहरू आउँछ भने तपाईँहरूले त्यो कामहरू पाउँछ है र सँगसँगै ड्राइभरको कामहरू पनि हामीले क्रोसियामा गर्न सकिन्छ है यदि तपाईँहरूसँग ड्राइभिङ लाइसेन्सहरू छ भने अनि सँगसँगै फुड डेलिभरीको कामहरू पनि हामीले क्रोसियामा गर्न सकिन्छ र सँगै अरू काम के भन्दा चाहिँ सुपर मार्केटहरू तपाईँलाई थाहा नै छ है सुपर मार्केटहरूमा चाहिँ हामीले काम गर्न सकिन्छ यो जति पनि भन्यो हाम्रो नर्मल अब जो नर्मल स्किलहरू हुनेहरूले गर्न सकिने अनि जोसँग चाहिँ स्किल पनि छैन उहाँहरू पनि आइरहेको हुन्छ क्रोसियामा उहाँहरूले पनि काम गरिरहनु पाउन सक्नुहुन्छ अब कतिपय कम्पनीहरू छ तपाईँको फुड प्याकिङहरूमा भयो यिनीहरू पनि हामीले कृषिमा काम गर्न सकिन्छ र धेरै जस्तो डिमान्ड चाहिँ भनेको चाहिँ अहिले कन्डक्सन लाइनकै कामहरूमा धेरै डिमान्ड छ है क्रोसियामा चाहिँ अब नयाँ नयाँ घरहरू बन्दैछ नयाँ नयाँ फिल्डहरू बन्दैछ सो त्यही भएर चाहिँ अलिकति कन्डक्सन लाइनको कामहरू चाहिँ अलिक धेरै पाउँछ है हामी नेपालीहरूलाई चाहिँ अनि सँगसँगै अलिकति अब राम्रो पढाइ लेखाइ छ राम्रो तपाईँहरूले अब जस्तो आइटी फिल्डहरूको कामहरू गर्नुभन्छ भने त्यो पनि रा तपाईँहरूले त्योहरूमा पनि काम पाउन सक्नुहुन्छ होइन आइटी म्यानेजमेन्टहरूमा भयो होइन सफ्टवेयर इन्जिनियरिङहरू भयो तपाईँहरूको अब क्रोसियामा धेरै किसिमको कामहरू छ यदि तपाईँहरूसँग स्किल छ तपाईँहरूले गर्नु सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले क्रोसियामा चाहिँ धेरै अपर्च्युनिटीहरू छ है क्रोसियामा चाहिँ अनि क्रोसियामा चाहिँ कस्तो छ भने तपाईँहरूलाई अब जस्तो एक ठाउँमा काम मन परेन भने तपाईँहरूले कम्पनीमा त्यो काम काम गरिरहेको कम्पनीलाई चाहिँ तपाईँहरूले रिजियन लेखेर अर्को ठाउँमा काम पनि गर्नु सक्नुहुन्छ है अनि त्यतिखेर चाहिँ कस्तो हुन्छ भने यदि तपाईँहरूलाई अब अर्को कम्पनीमा आफ्नो चिनाजानको मान्छे छ र कम्पनीसँग लिङ्क भयो भने डाइरेक्ट गएर पनि काम गर्न सकिन्छ है नभए तपाईँहरूले एजेन्ट लगाउनु पर्ने हुन्छ एजेन्ट लगायो भने चाहिँ अलिकति पैसा खाइदिने त्यस्तो पनि हुनसक्छ है त्यस्तो भइरहेको केसहरू पनि सुन्छु त्यसको लागि तपाईँहरूले अलिकति बुझेर मात्रै गर्नु होला होइन जुन कम्पनीमा काम गरिरहेको छ त्यो कम्पनीमा राम्रोसँग काम गर्नु होला है त्यहाँबाट फेरि तपाईँहरूलाई चेन्ज गर्नुपऱ्यो भने कम्पनीबाट सल्लाह लिएर मात्रै चेन्ज गर्नु होला यदि कम्पनीसँग न नभनिकन भागेर गर्नुभयो भने फेरि पछि तपाईँहरू जानुपर्ने हुन्छ पुलिसकोमै तर त्यतिखेर चाहिँ कम्पनीले तपाईँहरूको नाममा कम्प्लेन गरिदियो भने तपाईँहरूलाई गाह्रो हुनसक्छ होइन सो त्यही भएर चाहिँ तपाईँहरूलाई अर्को ठाउँमा कामको अफर आउँछ भने म अर्को ठाउँमा काम गर्छु म तेरो कम्पनीमा काम गर्नु चाहन्न भनेर तपाईँहरूले चेन्ज पनि गर्नु सक्नुहुन्छ त्यो चाहिँ छ सात महिनाको अवधिमा चेन्ज गर्न सकिरहन्छ है यो चाहिँ सजिलै छ क्रोसियामा है जस्तै गफ कन्ट्याहरू जस्तै एउटै कम्पनीमा गए एउटै ठाउँमा काम गरिराख्नु पर्ने त्यसपछि त्यो कम्पनीलाई मन परेन ने। पनि सिधै नेपाल पठाइदिने भन्ने यस्तो हुँदैन तपाईँहरूको सुरुमा आउँदाखेरि तपाईँको एकदेखि दुई वर्षसम्मको चाहिँ तपाईँहरूको <laughs> उस राखेर कन्ट्र्याक्ट लाएर आएको हुन्छ होइन तपाईँहरूको त्यो दिन जेलसम्म मजाले काम गर्न पाउनुहुन्छ त्यसपछि नै तपाईँहरूलाई त्यो कम्पनीमा काम गर्नु मन लाग्छ मनपर्छ भने तपाईँहरूले त्यसमा फेरि बढाएर काम गर्नु सक्नुहुन्छ यदि तपाईँहरूलाई अब त्यो कम्पनी मन परेन अरू कम्पनीमा तपाईँहरूले कम्पनी काम पाउँछ तपाईँहरूलाई अरू कम्पनीमा काम राम्रो राख्छ भने त्यो अर्को कम्पनी पनि चेन्ज गर्न सक्नुहुन्छ यो चाहिँ एकदम युरोपको एकदम खासियत भनेको यही हो होइन जस्तै अरू जस्तै मलेसिया साउदी दुबईमा गयो भने काम चेन्ज गर्नु अलिक गाह्रो छ दुबईमा गर्न पाइन्छ तर दुबईमा पनि त अलिक गाह्रै छ नि त होइन पासपोर्ट उनीहरूले राख्छ चा। यहाँ चाहिँ यह अब चा यह रो के अरे क्रोसियामा चाहिँ तपाईँहरूको आफ्नो पासपोर्ट आफैसँग हुन्छ आनन्द चिल हुन्छ होइन कामहरू चेन्ज पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई काम, काम जस्तै राम्रै कामको अफरहरू आउँछ भने तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ एकदमै राम्रो छ क्या क्रोसियामा चाहिँ अब सबैभन्दा राम्रो एकदमै खुसीको खबर के भन्दाखेरि चाहिँ यही अब तपाईँहरूलाई मैले सेलरीको बारेमा भनिहालेँ होइन सेलरी चाहिँ इन्क्रिज भएर आएको छ होइन माथि माथि बढिरहेको छ हरेक वर्ष बढिरहेको छ क्या क्रोसियाको सेलरी चाहिँ सो त्यही भएर एकदमै राम्रो छ क्रोसियामा चाहिँ है जो चाहिँ क्रोसिया आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम विचार गरेर आउनु होला नेपालदेखि हेर्दै हुनुहुन्छ क्रोसियाको सेलरी कति भएछ म जानु चाहन्छु सेलरी राम्रो भयो भने म जान्छु भनेर सोचेर यो भिडियो हेर्दै हुनुहुन्छ भने तर एजेन्टहरूले क्रोसियाको सेलरी बढ्यो भनेर तपाईँहरूलाई झन् झन् बढी पैसा लिन सक्छ होइन सो सकेसम्म थोरै पैसा तिरेर आउनु होला है पाँच छ लाखदेखि दस बाह्र लाखसम्म तिरेर आएको मान्छेहरू छ होइन कुनै पाँच छ लाखमा पनि आएको मान्छेहरू छ नेपालदेखि कुनै छ सात लाखमा तिरेर आएको मान्छेहरू पनि छ क्रोसियामा है कुनै अब बाह्र तेह्र लाख तिरेर आएको मान्छेहरू पनि छ त्यो चाहिँ अब तपाईँहरूको एजेन्ट कस्तो छ उता नेपालबाट पठाउने मेन पावर कन्सल्टेन्सीहरू कस्तो छ होइन त्यसमा भर पर्छ र अब तपाईँहरूले सकेसम्म थोरै पैसा तिरेर आउनु होला अब क्रोसियाको सेलरी बेसिक सेलरी बढ्यो भने मात्रै मात्रै हुँदैन नि त खानेकुराहरू पनि बढाएको छ नि त त्यहाँ खानेकुराहरू पनि महँगाइ छ बस्ने रुम रेन्टहरू पनि महँगो छ त्यो पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ त्यसको नि म्यानेज गर्नुपऱ्यो त्यस त्यसको नि हिसाब गर्नुपऱ्यो नि त होइन अब खानेकुरा पनि महँगो भएको छ रुम रेन्ट पनि महँगो भएको छ हिँड्ने यताउति दु हिँडुल गर्ने इन्टरनेट स्किमहरू जे कुरा पनि महँगो भएको छ त्यही भएर त बेसिक सेलरी बढ्दै जान्छ त होइन सो त्यसको पनि ध्यान राख्नु होला सेलरी बढ्यो भन्दैमा फेरि एकैचोटि एजेन्टहरूलाई बाह्र तेह्र लाख दिने पन्ध्र सत्र सोह्र लाख दिने त्यस्तो चाहिँ ते नगर्नु होला म त्यही भन्नु चाहन्छु है र अनि धेरैजनाले सोधिरहन्छ मलाई नेपालदेखि आउँदाखेरि क्रोसियामा आउने मेन पावरको नाम भनिदिनुहोस् न कुन चाहिँ एकदम राम्रो मेन पावर छ होइन यस्तो भनेर मलाई सोधिरहेको छ मेरो कमेन्ट गरिरहन्छ फेसबुक पेजमा पनि म्यासेज गरिराखेको राखेको हुन्छ तपाईँहरूले होइन यस्तो हुन्छ अब मेन पावर यही राम्रो छ यसमै जानु भनेर मैले भन्न सकिँदैन क्या किनभने भोलि मैले त्यसमा पठाइदिएँ तपाईँहरू जाला त्यसले एक दुई वर्ष झुलाइदियो भने त तपाईँहरूलाई गाह्रो हुन्छ भोलि त अनि मै नराम्रो हुन्छ नि त सो मैले यही मेन पावर राम्रो छ भन्न सकिँदैन तपाईँहरू चाहिँ पुतली सडकतिर भयो कोटेश्वरतिर भयो लगनखेल लगनखेल भन्नाएछ सरी है तपाईँहरूको यो नयाँ बस पारतिर भयो हरेक ठाउँमा मेन पावरहरू छ कन्सल्टेसीहरू छ तपाईँहरूले चाहिँ आफै गएर बुझेर के कस्तो छ तपाईँहरूको क्रोसिया पठाउँछु कि पठाउँदैन क्रोसिया पठायो भने कति समय लाग्छ कति पैसा लाग्छ सबै कुरा पहिला डिटेलमा बुझेर एप्लाई गर्नु होला है जो चाहिँ नेपालदेखि आउँदै हुनुहुन्छ र जो चाहिँ क्रोसियामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु है मेरो साथी पनि हुनुहुन्छ उहाँसँग फेरि म छुट्टै इन्टरभ्यू लिएर उहाँको सेलरी कस्तो छ के छ त्यो पनि बुझेर चाहिँ त्यसको भिडियो चाहिँ तपाईँहरूले सामु लिएर आउनेछु अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गरिदिनँ यदि यो भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है अरू साथीहरूलाई पनि जो चाहिँ क्रसी आउन चाहनुहुन्छ चा, जो चाहिँ क्रोसी आउनुहुन्छ उहाँहरूलाई सेलहरूको बारेमा थाहा पाउन चाहनुहुन्छ चाहनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला यही भन्न चाहेँ र मेरो टिकटकलाई पनि फलो होला मैले टिकटकमा पनि विभिन्न भिडियोहरू चाहिँ हाल्ने गरिरहेको हुन्छु र मेरो फेसबुक पेजलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ फेसबुक पेजमा तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ र यो पछिको भिडियोमा अब म साथीसँग पनि उसँग पनि के अरे भिडियो कलमा कुरा गरेर के कस्तो छ क्रोसियाको बारेमा सम्पूर्ण कुरा उसले के काम गरिरहेको उसको सेलरी कति आएर छ खानु बस्नु कति खर्च भइरहेको यो सम्पूर्ण कुराहरू पनि म छु होइन त्यो भिडियो पनि ल्याउनेछ र तपाईँहरूको कमेन्टको रिप्लाईको भिडियो पनि लिएर आउनेछु है कमेन्टको रिप्लाईहरू दिनेछु तपाईँहरूको र यति भन्दै आजको भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि बाई बाई